वेलकम ब्याक साथीहरु। लास्ट भिडियोमा हामीले डिस्कसन गर्यौं अरिथमेटिक अपरेटर्सहरुको बारेमा प्लस एउटा डेटा टाइपले अर्को डेटा टाइपमा कसरी कन्भर्जन गर्न सकिन्छ भनेर। इन दिस भिडियो वी आर गोइङ टु टक अबाउट युनरी इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्सहरु, त्यसैगरी असाइनमेन्ट अपरेटर, असाइनमेन्टमा पनि स्पेशली कम्पाउन्ड असाइनमेन्ट अपरेटर र सी ल्याङ्ग्वेजमा एउटा अनडिफाइन्ड बिहेभियर भन्ने एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट पनि क्लियर गर्न वी विल ट्राई इट। So if you are new to my channel, then don't forget to subscribe and hit that notification bell icon. यस्तै C language जस्तै अरु ल्याङ्ग्वेजहरुको सिरिज पनि मैले लिएर आउँदै छु छिटै नै। So don't miss that out, and for now let's move on to the topic. As always मैले स्टार्ट गर्छु नयाँ फोल्डर बनाएर। आजको लागि नम्बर 8 कति छिटै 8 मा पुगिसक्यौं हामीहरु। Unary operators, assignment operators, and undefined behavior. त्यहाँभित्र मैले एउटा फाइल बनाउँछु unary.c भनेर, and then include stdio.h int main return 0. सो आज हामीले फर्स्टमा डिस्कसन गर्न जान लागेको अपरेटर भनेको चाहिँ प्लस प्लस र माइनस माइनस, यसलाई इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भनिन्छ। यो प्लस र प्लसको बीचमा स्पेस हुनु भएन, यो लगातार नै हुनुपर्छ, र माइनस र माइनसको बीचमा पनि स्पेस हुनु भएन। खास गरी प्लस प्लस भन्ने इन्क्रिमेन्ट अपरेटरले चाहिँ के गरिदिन्छ भन्दा जुन चाहिँ अपरेन्डमा यो लगायो त्यो अपरेन्डको भ्यालुलाई चाहिँ 1 ले बढाइदिन्छ, माइनस माइनसले चाहिँ त्यसलाई 1 ले घटाइदिन्छ है। त्यसको मतलब चाहिँ मैले कुनै भेरिएबल प्लस प्लस गरे भने त्यो भेरिएबलमा चाहिँ भेरिएबल प्लस 1 को भ्यालु लगेर राख्यो भन्ने बुझिन्छ। एज एन एक्जाम्पल आई विल डिक्लेयर एन भेरिएबल इन्ट a इक्वल्स टु 45 भनेर, र मैले नेक्स्ट लाइनमा आएर प्लस प्लस a गरेँ एन्ड देन प्रिन्ट गरेँ कि सरी कोर्स राख्नु बिर्सेँ, a इक्वल्स टु %d \n र a गरेँ। यसलाई सेभ गरेर रन गरेँ भने चाहिँ a को भ्यालु अहिले राइट नाउ 45 एसाइन गरेको छु, प्लस प्लस a गर्न साथ a मा चाहिँ अटोमेटिकली 1 बढ्दियो र 46 भयो, र a इक्वल्स टु 46 भनेर प्रिन्ट हुनुपर्छ। राइट 46 भनेर आयो। त्यस्तै जस्तो यदि मैले यहाँनिर माइनस माइनस a गरिदिएको भए 44 चाहिँ हुन्थ्यो, किनकि माइनस माइनस a भनेको चाहिँ 1 ले घटाउने भन्ने बुझिन्छ। यही ठाउँमा मैले यदि अर्को भेरिएबललाई b इक्वल्स टु भनेर माइनस माइनस a भन्ने इनिसियलाइज गरेको भए र b इक्वल्स टु %d भनेर यसरी b लाई पनि प्रिन्ट गराउन खोजेको भए b को भ्यालु चाहिँ के आउँथ्यो होला, लेट्स गेस 44 नै आयो हैन। यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि जब हामीले यो प्लस प्लस र माइनस माइनस भन्नेलाई चाहिँ भेरिएबल भन्दा अगाडिपट्टि लेखिन्छ, जसलाई हामीले प्रि इन्क्रिमेन्ट पनि भनिन्छ, त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यो भेरिएबललाई 1 ले घटाउने अथवा 1 ले बढाउने हो। प्लस प्लस छ कि माइनस माइनस छ त्यसको अनुसार चाहिँ घटाउने हो कि बढाउने हो हैन। त्यो बढाइसकेपछिको भ्यालु चाहिँ लिएर आएर b मा असाइन्ड हुन्छ हैन। भन्नुको मतलब a इक्वल्स टु अहिले 45 छ भने माइनस माइनस a गर्दाखेरि त्यो कति भयो, 44 भयो। त्यो 44 भन्ने भ्यालु चाहिँ आएर बस्ने भयो b मा चाहिँ, भनेको हाम्रो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गरिसकेपछिको भ्यालु चाहिँ आएर b मा बस्छ। तर अर्को एउटा अपरेटर पनि हुन्छ हाम्रो a प्लस प्लस भनेर अथवा a माइनस माइनस भनेर, जुन चाहिँ भेरिएबल भन्दा पछाडिपट्टि चाहिँ लेखिन्छ, यसलाई भनिन्छ पोस्ट इन्क्रिमेन्ट अपरेटर। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि राइट नाउ a को ओल्ड भ्यालु जे छ त्यसलाई एकचोटि युज गर्ने र त्यो भ्यालु युज गरेपछि मात्र चाहिँ a को भ्यालु 1 ले इन्क्रिमेन्ट गर्ने। राइट नाउ a इक्वल्स टु 45 छ, यहाँ मैले b इक्वल्स टु a प्लस प्लस लेखेँ भने b मा चाहिँ a को ओल्ड भ्यालु गएर एसाइन्ड हुन्छ, भनेको 45 नै एसाइन्ड हुन्छ। तर त्यो एसाइन्ड हुने बित्तिकै लगत्तै चाहिँ के हुन्छ भन्दा a मा फेरि 1 ले चाहिँ इन्क्रिमेन्ट हुन्छ, भनेको a चाहिँ फेरि 46 हुन जान्छ। यसलाई रन गरे भने वी क्यान सी a चाहिँ 46 भयो, b चाहिँ 45 भयो। a चाहिँ 46 हुने कहाँनिर भन्दा राइट नाउ यही जहाँनिर हामीले a प्लस प्लस गरेको छ त्यहाँ हुने चाहिँ हैन कि, जब त्यो लाइन सकिन्छ अथवा त्यो अपरेसन सकिन्छ त्यसपछि कुनै टाइममा चाहिँ अर्को नेक्स्ट लाइन आउनुभन्दा अगाडि कतै न कतै गएर चाहिँ त्यो 1 ले चाहिँ इन्क्रिमेन्ट भइसकेको हुन्छ। यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्सहरुको बारेमा एक्सरसाइज हामी एकछिन पछि पनि गर्छौं। एउटा फाइन्ड द आउटपुट टाइपको प्रब्लम चाहिँ एट द एन्ड अफ द भिडियो आउँदैछ।
त्योभन्दा अगाडि लेट्स डिस्कस अबाउट असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटरहरू त हामीले लगभग सेकेन्ड भिडियोदेखि नै प्रयोग गऱ्यौँ होला सायद, अहिलेसम्म जान्दा नजान्दै पनि प्रयोग गरिरहेको छौँ। जुन हामीले इक्वल्स टु भनेर प्रयोग गरिरहेको छौँ यसलाई भनिन्छ असाइनमेन्ट अपरेटर। यसले चाहिँ के गर्छ भन्दाखेरि राइट साइडमा भएको भ्यालुलाई लगेर लेफ्ट साइडको भेरिएबलमा लगेर राखिदिन्छ। राइट नाउ हामीले 45 लगेर एमा राख्यो र एलाई इन्क्रिज ए को ओल्ड भ्यालुलाई बीमा राख्ने अनि त्यसपछि मात्रै इन्क्रिज हुने भनेर भने होइन। यो चाहिँ एनिवे हामीले एउटा भ्यालु लगेर चाहिँ बीमा राख्यौँ होइन। यसरी एउटा भ्यालुलाई लगेर चाहिँ भेरिएबलमा स्टोर गरेर राख्नु छ भने त्यो बेलामा युज गरिन्छ हामीले असाइनमेन्ट अपरेटर। तर हामीले असाइनमेन्ट अपरेटरमै कुनै एउटा अरिथमेटिक अपरेटर जोडेर कम्पाउन्ड अपरेटर पनि बनाउन सकिन्छ। फर इक्जाम्पल मैले b = 50 भने र मैले यहाँ हेर a + 5 भन्यो भने यसको अर्थ हुन्छ कि a को भ्यालु जति छ ओल्ड भ्यालु त्यसमा चाहिँ 5 इन्क्रिज गर्ने, त्यसलाई लगेर फेरि a मै राख्ने भन्ने अर्थ हुन्छ। त्यस्तै जस्तो b dy = 10 भन्यो भने त्यसको अर्थ भयो b को भ्यालुलाई डिभाइड गर्ने 10 ले र जति रिजल्ट आउँछ त्यसलाई फेरि ब्याक टु b नै लगेर राख्ने भनेर भन्ने होइन। सेभ गरेर रन गरे भने a = 50 आयो। किन भन्दा a को भ्यालु पहिला 45 छ, जब 5 ले इन्क्रिज भयो त्यसपछि 50 भयो, त्यो 50 भ्यालु चाहिँ गएर बस्यो a मा। त्यसै गरी b को भ्यालु चाहिँ 5 भयो, किन भन्दा b को ओल्ड भ्यालु 50 छ, त्यसलाई डिभाइड बाइ 10 गऱ्यौँ, त्यो गर्नासाथ 5 भयो। वी फिगर्ड आउट कि युनरी अपरेटर्सहरू जुन इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर्सहरू छ a = a+1 लेख्नुभन्दा a++ गर्नु इट्स क्वाइट इन्ट्रेस्टिङ एज वेल एज रिडेबल पनि होइन। तर देयर आर सम प्लेसेस वेयर वी सुड नट युज देम है, त्यो प्लेसेसहरूको बारेमा पनि म भन्छु। एक्चुअली सी ल्याङ्ग्वेजमा चाहिँ कति केसेसहरू छ कि जसमा चाहिँ ओरिजिनल ल्याङ्ग्वेज क्रिएटर्सहरू एज वेल एज अहिलेसम्मको डकुमेन्टेसनहरूमा पनि त्यसलाई चाहिँ डिफाइन्ड गरिएकै छैन। त्यो केसमा चाहिँ हाम्रो कम्पाइलरले रिजल्ट के दिन्छ, प्रोग्रामको रिजल्ट चाहिँ के आउँछ भन्ने कुरा पनि इट्स अनडिफाइन्ड होइन। त्यस्तो केसेसहरूलाई भनिन्छ अनडिफाइन्ड बिहेभियर भनेर। त्यस्तो केसेसहरूमा चाहिँ सीको स्ट्यान्डर्डले भन्दा पनि त्यो केसलाई कसरी ह्यान्डल गर्ने भनेको चाहिँ इट डिपेन्ड्स अन कम्पाइलरको इम्प्लिमेन्टेसनमा नै छोडिदिएको हुन्छ। सो द्याट त्यही केसको चाहिँ एउटा कम्पाइलरमा रन गर्दाखेरि एउटा रिजल्ट आउनसक्छ, अर्को कम्पाइलरमा रन गर्दा अर्को रिजल्ट आउनसक्छ। त्यस्तै अनडिफाइन्ड बिहेभियर्सहरू मध्ये को इक्जाम्पलमा जाँदाखेरि चाहिँ युनरी अपरेटर्सहरू युज गर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ अनडिफाइन्ड केसेसहरू आउनसक्छ। एज एन इक्जाम्पल हामीले स्क्रिनमा हेर्न सकिन्छ, मैले दुईवटा चाहिँ अनडिफाइन्ड केसेसहरू राखिदिएको छु। द फर्स्ट केस इज नट रिलेटेड टु इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर, इट्स रिलेटेड टु डिभिजन बाई 0 प्रब्लम, जसमा चाहिँ 25लाई चाहिँ 0ले चाहिँ डिभाइड गर्न खोजिरहेको छौँ। यसलाई चाहिँ यसरी डिभिजन बाई 0 गर्न खोज्यो भने इट्स अनडिफाइन्ड बिहेभियर, जुनलाई चाहिँ कम्पाइलर वाइज अब कसरी ह्यान्डल गर्ने भने चाहिँ इट्स द वर्क अफ द कम्पाइलर। त्यसै जस्तो नम्बर 2मा चाहिँ हामीले जस्ट भर्खरै डिस्कसन गरे जस्तै तरिकाको चाहिँ दुईवटा इन्क्रिमेन्ट अपरेटर्सहरू i++ अनि टाइम्स i++ गरेर चाहिँ मैले एउटै एक्सप्रेसनमा चाहिँ एउटै भेरिएबललाई चाहिँ दुईचोटि इन्क्रिमेन्ट डिक्रिमेन्ट अथवा युनरी अपरेटर लगाउन खोजिरहेको छु। यस्तो केसमा पनि हाम्रो अनडिफाइन्ड बिहेभियर भनिन्छ यसलाई, किनकि राइट नाउ हामीले i++ गऱ्यौँ होइन। i++ गरेपछि i को राइट नाउ भ्यालु 8 छ, यो 8 चाहिँ युज हुने भयो। त्योभन्दा पछाडि चाहिँ हाम्रो i को भ्यालु इन्क्रिज हुने भयो। तर कहिले चाहिँ इन्क्रिज हुने होइन, अब यो p मा भ्यालु राखिसकेपछि नेक्स्ट लाइनमा गएर इन्क्रिज हुने हो, अथवा i++ भएपछि नेक्स्ट आर्गुमेन्ट आउँदाखेरि चाहिँ इन्क्रिज हुने हो, नेक्स्ट अपरेन्ट आउँदाखेरि चाहिँ इन्क्रिज हुने हो। इन्क्रिज हुन्छ त भन्छ, तर कहिले हुन्छ भनेर हाम्रो सी स्ट्यान्डर्डले भनिदिएको छैन। सो हाम्रो चाहिँ यो i++ गरेपछि यो नेक्स्ट i++ इभ्यालुएट गर्नुभन्दा अगाडि नै यदि i चेन्ज भइसक्यो भने त यो i++ ले त चेन्ज भइसकेको भ्यालु चाहिँ देखाउँछ। तर यदि त्यो चेन्ज भइदिएन भने चाहिँ यो i++ र दुईटै i++ ले ओल्ड भ्यालु 8 देखाउँछ होइन। भनेपछि यहाँनिर चाहिँ 8 × 8 हुने अथवा 8 × 9 हुने, त त्यो दुईटा चाहिँ एम्बिग्युटी भयो। अब p भ्यालुमा चाहिँ 8 × 8 आउनु पनि सक्छ, 8 × 9 आउनु पनि सक्छ, अथवा अरू नै कुनै जम्बल भ्यालु जेसुकै पनि आउनु सक्छ। द्याट्स अनडिफाइन्ड होइन। त्यस्तो केसहरूलाई चाहिँ हामीले एभोइड गर्नुपर्छ। त्यस कारणले हामीले यस्तो खालको एक्सप्रेसनहरू लेख्दाखेरि चाहिँ एउटै भेरिएबललाई हामीले एउटै स्टेटमेन्ट अथवा एउटै एक्सप्रेसनमा चाहिँ इन्क्रिमेन्ट 2-3 चोटि गरेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ वी हेभ टु सी। राइट नाउ स्क्रिनमा हामीले एउटा प्रब्लम देख्न सकिन्छ र यो प्रब्लम चाहिँ अनफर्चुनेटली इट्स वान अफ द मोस्ट फेमस प्रब्लम्स इन सी प्रोग्रामिङ, जुन चाहिँ हाम्रो नेपालीज एज वेल एज इन्डियन, बङ्गलादेशी, यो साउथ एसियन युनिभर्सिटिजहरूमा चाहिँ मोस्ट अफ द टाइम सोधिन्छ। एक्चुअली यो प्रब्लमलाई टेक्निकली भन्यो भने त यसको आउटपुट चाहिँ इट्स अनडिफाइन्ड, किनकि a = b++ b भन्ने लाइनमा नै हामीले देखेको छ कि इन्क्रिमेन्ट अपरेटर्सहरू दुईवटा चाहिँ एउटै एक्सप्रेसनमा युज भइरहेको छ होइन।
सो त्यो देख्ने बित्तिकै नै हामीले अनडिफाइन्ड हो भन्ने कुरा चाहिँ बुझिन्छ। तर एक्चुअली आई डोन्ट नो वाइ दे किप आस्किङ दिस क्वेसन। एट द एन्ड अफ द डे हामीहरूले सल्भ गरेर इक्जाममा गर्नु नै पर्ने हुन्छ। सो यसलाई चाहिँ कसरी चाहिँ अब गर्न सकिन्छ त भन्दाखेरि जीसीसी कम्पाइलरले चाहिँ के आउटपुट दिन्छ त भन्ने कुराबाट चाहिँ लेट्स गो फ्रम द पर्सपेक्टिभ अफ जीसीसी कम्पाइलर होइन, किनकि अनडिफाइन्ड बिहेभियर्सहरूको इम्प्लिमेन्टेसन भनेको कम्पाइलर स्पेसिफिक हुन्छ र त्यस कारणले जीसीसी कम्पाइलरले चाहिँ के आउटपुट दिन्छ त भनेर आउटपुट स्पेसिफिक भएर गयो भने चाहिँ वी क्यान फाइन्ड द आउटपुट अफ दिस प्रोग्राम। यस्तो खालको प्रब्लमहरू आयो भने चाहिँ वाट आई सजेस्ट इज तपाईँहरूको जतिवटा पनि भेरिएबल्सहरू छ राइट नाउ हामीसँग ए बी र सी भन्ने 3वटा भेरिएबल छ, त्यो 3वटा भेरिएबलको लागि चाहिँ छोराछोरी कोलम बनाएर एउटा टेबल बनाउनुहोस् र हरेक भेरिएबलको जुन कलम छ त्यसको कलममा चाहिँ त्यो भेरिएबलको भ्यालु चाहिँ जति छ त्यो भ्यालुलाई चाहिँ लेख्नुहोस्। राइट नाउ हाम्रो ए को भ्यालु छ 2, बी को भ्यालु छ 3 र सी को भ्यालु चाहिँ केही पनि छैन, त्यस कारण ड्यास राख्थेँ। एन्ड देन अब म लाइन बाई लाइन चाहिँ एक्जिक्युट गर्दै जान्छु। फर्स्टमा यहाँ बी प्लस प्लस भनेको छ, बी प्लस प्लसको मिनिङ भयो बीको राइट नाउ भ्यालु जे छ त्यसलाई नै लिएर यहाँनिर सब्स्टिट्युट गर्ने र बीलाई चाहिँ 1 ले बढाउने भनेपछि बीको भ्यालु अहिले 3 छ, त्यो भएर यहाँ चाहिँ 3 नै बस्यो। एन्ड देन बी चाहिँ 1 ले बढेर 4 भयो र 4 भएको भ्यालु चाहिँ यो एक्सप्रेसनमा होइन कि हामीले यता टेबलमा चाहिँ अपडेट गर्ने। एन्ड देन फेरि आयौँ हामीले नेक्स्ट टर्ममा प्लस प्लस बी भएको छ, प्लस प्लस बीको मिनिङ भयो बीलाई चाहिँ 1 ले इन्क्रिमेन्ट गरेर अनि इन्क्रिमेन्टेड भ्यालुलाई चाहिँ लिएर राख्ने होइन, भनेपछि राइट नाउ अहिले बी कति छ 4 छ, त्यो 4 लाई 1 ले इन्क्रिमेन्ट गरेपछि 5 भयो र त्यो 5 लाई चाहिँ लिएर यहाँ राख्नु पर्यो। एन्ड देन ए को भ्यालु भने 2 छ, 2 लाई लिएर यहाँ राख्नु पर्यो। अब हाम्रो एक्सप्रेसन चाहिँ के भयो भन्दाखेरि 3 + 5 + 2 भयो, त्यो भने 10 हुन्छ। 10 भ्यालु चाहिँ गएर बस्यो एमा, सो द्याट एलाई चाहिँ अब हामीले 10 मा चाहिँ चेन्ज गऱ्यौँ। नेक्स्ट लाइनमा जाँदाखेरि ए प्लस प्लस भनेको छ, ए प्लस प्लसको मिनिङ भयो ए को भ्यालु जति छ त्यति लिएर राख्ने, त्यसपछि मात्र इन्क्रिमेन्ट गर्ने। सो ए को भ्यालु चाहिँ अहिले राइट नाउ 10 छ, 10 लाई लिएर यहाँ राख्ने, त्यसपछि यसले 1 ले इन्क्रिमेन्ट गर्ने। अब ए चाहिँ 11 हुन गयो। त्यसपछि त्यसै गरी बी को भ्यालु बी माइनस माइनस भयो भने बी को राइट नाउ भ्यालु कति छ भन्दा 5 छ, 5 नै लिएर राख्ने र बीलाई 1 ले डिक्रिमेन्ट गर्ने। त्यसपछि एलाई जोडेको छ, ए को राइट नाउ भ्यालु कति छ भन्दा अब चाहिँ 11 छ होइन, प्लस 11 हुन गयो। यसको मतलब भयो 10 × 5 + 11 भनेको 50 + 11 = 61। 61 भ्यालु गएर चाहिँ बस्यो बीमा, सो बी को भ्यालु अब 61 हुन थाल्यो। त्यसै गरी अब सी = भनेर भनेको छ, यसमा चाहिँ माइनस माइनस बी भनेको छ, माइनस माइनस बी भन्नुको मतलब बीलाई 1 ले घटाएर एन्ड देन त्यही ठाउँमा चाहिँ लिएर राखिदिने। अहिले माइनस माइनस बी भन्नुको मतलब यो ठाउँमा आएर बस्यो 60। एन्ड देन ए प्लस प्लस भन्नुको मतलब ए को पुरानै भ्यालुलाई राख्ने अनि मात्र इन्क्रिमेन्ट गर्ने, भनेपछि यहाँ चाहिँ मैले पुरानै भ्यालु 11 लाई राख्नु पर्यो र यसलाई इन्क्रिमेन्ट गराएर पछि चाहिँ 12 बनाउनु पर्यो र यो एक्सप्रेसनको भ्यालु चाहिँ फाइनली 60% 11 हुन गयो। त्यो भने रिमाइन्डर कति आउँछ भन्दा आई थिङ्क इट्स 5 होइन, रिमाइन्डर 5 आयो भनेपछि सीमा चाहिँ भ्यालु गएर कति बस्यो फाइनल्ली 5 बस्यो। सो एट द इन्ड हामीले जब ए = बी = सी = भनेर प्रिन्ट गरायौँ त्यो बेलामा ए को भ्यालु चाहिँ प्रिन्ट हुन्छ 12, बी को भ्यालु प्रिन्ट हुन्छ 60 र सी को भ्यालु चाहिँ 5, भनेपछि हाम्रो आउटपुट चाहिँ यो आउने भयो। फाइनली यो कुरामा फेरि पनि दोहोऱ्याउँछु कि एज अ प्रोग्रामर हामीहरूले यस्तो अनडिफाइन्ड बिहेभियरहरूलाई सकेसम्म एभोइड गर्नुपर्छ। त्यस कारणले यो इन्क्रिमेन्ट अपरेटर्सहरू युज गर्दाखेरि चाहिँ एउटै एक्सप्रेसनमा एउटै भेरिएबललाई इन्क्रिमेन्ट डिक्रिमेन्ट एकभन्दा धेरै पटक गर्नु हुँदैन। सो यो कुरा चाहिँ सधैँ याद गरौँ। सो आई थिङ्क द्याट्स इट फर दिस भिडियो। नेक्स्ट भिडियोमा हामीहरू म्याथ लाइब्रेरीको बारेमा डिस्कसन गर्छौँ। इफ यु लाइक्ड माई भिडियो देन डोन्ट फर्गेट टु गिभ अ थम्स अप। अनि केही कन्फ्युजन्सहरू छ भने कमेन्ट सेक्सनमा आएर आफ्नो कन्फ्युजन क्लियर गराउन सक्नुहुन्छ, क्वेसनहरू पोस्ट गर्न सक्नुहुन्छ। सो आई विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन, हैव अ नाइस टाइम।